नमस्कार, जय नेपाल। म बद्री प्रसाद अरियाल, रत्नगर नगरपालिका वडा नम्बर 16 नेपाली काङ्ग्रेसको वडा अध्यक्षको उम्मेदवार। मेरो लामो पृष्ठभूमि भनेको सामाजिक पृष्ठभूमि छ। मैले लामो समयसम्म शिक्षा मन्त्रालयको स्रोत व्यक्तिमा रहेर काम गरेँ। त्यसै गरी प्रशासनिक पोस्टहरूमा रहेर राष्ट्रिय खेलकुद परिषदमा पनि काम गरेँ। 3-4 वर्ष म मावि शिक्षक रहेर पनि काम गरेँ। त्यस पश्चात मैले आधा दर्जनभन्दा बढी धेरै सङ्घ संस्थाहरूमा मैले काम गरिसकेको छु। हाल म पिठुवा दुध उत्पादक सहकारी संस्था लिमिटेडको वर्तमान अध्यक्ष पनि हो। मैले मेरो आफ्नै पहलमा मैले आफ्नो 3-4 वर्ष लगाएर आफ्नै प्लानिङ गरेर मैले विश्व बैङ्कको 1 करोड रुपैयाँ बराबरको एउटा प्रोजेक्ट ल्याउन पनि सफल भएको छु। अहिले त्यो हाम्रो कार्यक्रम चालु छ, काम भइरहेको छ। र म मेरा आफ्ना वडावासीहरूलाई, बाबामा दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु र विश्वास दिलाउन चाहन्छु भने मसँग योजना बनाउने सिप छ, मसँग भिजन पनि छ, मसँग शैक्षिक योग्यता पनि, म ब्याचलर हो। त्यस कारणले गर्दाखेरि हाम्रो वडालाई एउटा मोडेल वडाको रूपमा म यहाँहरूको सामु म देखाउन चाहन्छु र चितवनकै नमुना वडाको रूपमा, मोडेल वडाको रूपमा, भिन्दै अरू वडाभन्दा भिन्दै वडाको रूपमा यो वडालाई विकास गर्न चाहन्छु। स्वास्थ्य, शिक्षा, भौतिक पूर्वाधारका क्षेत्रहरू, सामाजिक सुरक्षाका क्षेत्रहरू, यावत क्षेत्रहरूलाई समेटेर हामीले अल्पकालीन र दीर्घकालीन किसिमका योजना हामी तयार गर्छौँ। अल्पकालीन योजनामा तत्काल गर्न सकिने कार्यक्रमहरू हुनेछ भने मध्यकालीन र दीर्घकालीन योजनाहरू हामी 13 हाम्रो टोल विकास समिति छ, त्यो 13 टोल विकास समितिलाई हामी टाउन प्लानिङको अवधारणा अनुरूप आर्किटेक्चर इन्जिनियर लगाएर हामी डिजाइनिङ गर्न चाहन्छौँ। त्यहाँ भौतिक पूर्वाधारहरूको विकासको लागि, सडक, बत्ती, खानेपानी, ढल, यावत कुराहरूको विकासको लागि हामी चाहिँ योजना बनाउन चाहन्छौँ। ती योजनाहरू दीर्घकालीन रूपका हुन्छन्, तैपनि हामी क्रमशः हाम्रो सुरुवात गर्दै जानेछौँ। र हाम्रो मेन फोकस भनेको हाम्रो 16 नम्बर वडा भनेको सम्भावनै सम्भावना बोकेको वडा हो। कृषि र पशुपालनको हब भन्दा पनि हुन्छ हाम्रो त्यो क्षेत्र, प्रशस्त दुध उत्पादन हुने क्षेत्र हो। त्यस कारणले गर्दाखेरि कृषि र पशुपालनलाई हामीले व्यावसायिकीकरण गर्दै हामी अगाडि बढाउने हामीले लक्ष्य लिएका छौँ। कृषि र पशुपालनको क्षेत्रमा युवाहरूलाई स्वरोजगार बनाउनको लागि वडा कार्यालयबाट, हाम्रो नगर र हामी केन्द्रबाट र प्रदेशबाट पनि हामी प्रशस्त अनुदान ल्याउन प्रयास गर्नेछौँ र व्यावसायिक हिसाबले अगाडि बढाउन चाहन्छौँ। तरकारी र फलफुल उत्पादन, किसानले बिउ बिजन उत्पादन गर्न साथ यी आय आर्जनका चाहिँ कार्यक्रमहरू, उनीहरूले उत्पादन गरेका चिजबिजहरूलाई तत्कालै खरिद गरिदिने एउटा उत्पादक, कृषि उत्पादक सहकारी संस्था हामीले गठन गर्ने हामीले सोच बनाइसकेका छौँ। र किसानले 2 किलो करेला उत्पादन गर्यो भने पनि हामी तत्काल किनिदिन्छौँ र 2 किलो भेन्डी उत्पादन गर्यो, घरमा खाना खाएर बढी भएको तरकारीहरू पनि घरमा छन् भने ती कुराहरू, बढी भएको चिजहरू तत्कालै हामी किनिदिने व्यवस्था मिलाउँछौँ सहकारी मार्फत। त्यसले गर्दाखेरि पनि रोजगारीको राम्रो सिर्जना हुन्छ जस्तो लाग्छ हामीलाई। अहिलेसम्म उत्पादन भएका चिजहरू किनिदिने अवस्था नभएको र किसानले उत्पादन गर्छ गर्छ मार्केट पाउँदैन, त्यो कारणले गर्दाखेरि पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू निराश हुनुहुन्छ। त्यसर्थ पनि हामी उत्पादन सहकारीलाई अगाडि बढाएर कृषि उपजहरू, फलफुल, तरकारीहरू तत्कालै किनिदिने हामी व्यवस्था मिलाउनेछौँ। यसै सन्दर्भमा हामीले शिक्षालाई विशेष फोकस गर्छौँ हामी र एकमात्र वडा नम्बर 16 रहेको भद्रकाली माविलाई नमुना मोडेल विद्यालयको रूपमा हामी यसलाई विकास गर्न चाहन्छौँ। इङ्ग्लिस मिडियमको शिक्षा, राम्रो सर्वसुलभ शिक्षा र सस्तो शिक्षा, हामी संस्थागत विद्यालय, बोर्डिङ विद्यालयको टक्करमा हामी त्यो विद्यालय अगाडि बढाउन चाहन्छौँ। म आफू पनि लामो समयसम्म शैक्षिक क्षेत्रमा बसेर काम गरेको भएको कारणले गर्दाखेरि विद्यालयभन्दा बाहिर रहेका बालबालिकाहरूलाई पनि हामी विद्यालयको पहुँचमा सुनिश्चित गर्नको लागि हामी धेरै कार्यक्रमहरू सञ्चालन गर्न चाहन्छौँ। त्यसै गरी स्वास्थ्यको क्षेत्रमा हाम्रो एकमात्र स्वास्थ्य चौकी, पिठुवा स्वास्थ्य चौकी छ। त्यो स्वास्थ्य चौकीलाई स्तरोन्नति गरी त्यसको चाहिँ स्तर वृद्धि गरेर हामी त्यसलाई चाहिँ विशेषज्ञ सेवाको रूपमा त्यो अस्पताललाई अगाडि बढाउन चाहन्छौँ। हामी राम्रो बेड भएको र बिहान बेलुकाको अप्ठ्यारो अवस्थामा पनि शिक्षा नर्स, के अरे, नर्सहरूले सेवा दिन सक्ने हिसाबले हामी त्यसलाई स्तर उन्नति गर्न चाहन्छौँ। र त्यस्तै नसर्ने रोगहरू
विविध किसिमका रोगहरूलाई पनि हामी जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरी त्यो रोगहरूबाट मुक्ति पाउनको लागि हामी आम जनसमुदायलाई सचेतना कार्यक्रमहरू सञ्चालन गर्न चाहन्छौँ र बेला बेलामा विशेष किसिमका घुम्तीहरूको स्वास्थ्य शिविरहरूको हामी आयोजन गर्न चाहन्छौँ। 13 टोल विकासमा हेल्थ डेस्कको व्यवस्था गरेर हामी कार्यक्रमहरू सञ्चालन गर्न चाहन्छौँ र ज्येष्ठ नागरिक महिला बालबालिकाहरूको लागि हामी वर्षको 2 घरमै गएर उहाँहरूको प्रेसर सुगर लगायतका अरू विविध किसिमका रोगहरूको जाँच गर्ने व्यवस्था पनि हामी मिलाउन चाहन्छौँ र राज्यले वितरण गर्दै आइरहेको वृद्ध भत्ता छ, त्यो वृद्ध भत्ता लिन वडा कार्यालय र बैङ्कमा धाइरहनु पर्ने जुन व्यवस्था छ यो व्यवस्थालाई हामी कटौती गरेर घर घरमै हामी सेवा दिन चाहन्छौँ। कृषिको क्षेत्रमा पनि हामी उन्नत मल बिउ बिजनहरू को व्यवस्था मिलाई हामी उन्नत ढङ्गबाट यो हाम्रो पेसालाई अगाडि बढाउन चाहन्छौँ र कृषि विशेषज्ञहरू र कृषि घुम्ती पाठशालाहरू यी विविध कार्यक्रमहरू सञ्चालन गरेर हामी कृषिलाई हामी नेपालीहरू गाउँमा बसेका नेपालीहरूको मूल आधार नै कृषि भएको कारणले गर्दा कृषिलाई विशेष खालले हामी यसका प्रोग्रामहरूलाई प्रमोट गर्न चाहन्छौँ। त्यस्तै अति विपन्न समुदायहरूलाई हाम्रो राज्यले र वडाले संरक्षण गर्नुपर्ने तहका बालबालिका अथवा वृद्ध र स्वास्थ्यको पहुँचमा आउन नसकेका कमजोर आर्थिक अवस्था भएका व्यक्तिहरूलाई हामी निःशुल्क स्वास्थ्य बिमाको व्यवस्था पनि वडाले मिलाउन चाहन्छौँ। आदरणीय दाजुभाइ बाबाआमा तथा दिदीबहिनीहरू, मेरो टिम चुस्त खालको युवाहरू रहनुभएको चुस्त खालको योग्यतम टिम छ। मेरो टिमलाई विजय गराइदिनु भयो भने हाम्रो वडालाई सुशासनयुक्त भ्रष्टाचार मुक्त वडा बनाएर हामी अगाडि लिएर जान चाहन्छौँ। त्यसै गरी हाल अहिले साना तिना कुराहरूलाई पनि एउटा निवेदन लेख्दाखेरि पनि कर तिर्नपर्ने अवस्था जुन छ त्यो अवस्थाको हामी अन्त्य गर्न चाहन्छौँ। धेरै व्यतिथिहरूलाई हामी निर्मूल गर्न चाहन्छौँ र वडा एउटा सबैको अभिभावकीय संस्था हो। यो संस्थामा गइसकेपछि हाम्रो दुखेको मन पनि शीतल हुन्छ र शान्त हुन्छ, हामीले चाहिँ न्याय पाउँछौँ र हाम्रो अभिभावकत्व लिने संस्था पनि वडा हो भन्ने हिसाबले हामी चाहिँ त्यो किसिमको सेवा हामी दिलाउन चाहन्छौँ। त्यसै गरी सिँचाइका डिप बोरिङहरूलाई नक्साङ्कन गरी क्षेत्रगत रूपमा अहिले जसरी भद्रगोल हिसाबले चाहिँ सिँचाइका डिप बोरिङहरू खनिएका छन् त्यसलाई हामी एउटा व्यवस्थित हिसाबले कहाँ चाहिँ उपयुक्त छ, कहाँ मकै सुकेको छ, कहाँ धान बाली र तरकारी खेतीहरू सुकेका छन्, कहाँ समस्या छ किसानहरूलाई हामीले हेरेर नक्साङ्कन गरेर डिप बोरिङहरूको व्यवस्था मिलाउँछौँ र मूल नहरका कतिपय ठाउँहरूमा मर्मत सम्हार का कामहरू छन् ती मर्मत सम्हारका कामहरू पनि हामी गर्न चाहन्छौँ। खानेपानीको धारा राख्न धाराबाट वञ्चित भएका कतिपय हाम्रा आम नागरिकहरू हुनुहुन्छ, उहाँहरूको लागि हामीले निःशुल्क धारा वितरणको व्यवस्था पनि मिलाउँछौँ। हामीलाई वर्षेनी बर्खाको टाइममा कयर खोला उर्लिएर आएको देख्दाखेरि हाम्रो सधैँ हाम्रो मन दुख्छ, मन चसक्क हुन्छ, त्यसको तटबन्डलाई पनि हामीले अगाडि बढाउँछौँ। त्यसै गरी भारबाग सवारी साधनहरू हामी कयर खोलाको रुट भएर जातेआतेको व्यवस्था मिलाउन चाहन्छौँ। सिँचाइको मूल नहरसँग जोडिएका कतिपय शाखा सडकहरू छन्, ती सडकहरूलाई नि बिस्तारै कालोपत्रे गर्दै लगिनेछ र नगरपालिकाबाट र वडाबाट अलिकति पछि परेका ओझेलमा परेका ठाउँहरूलाई विशेष प्राथमिकताको आधारमा ती क्षेत्रहरू उकास्नको लागि विशेष पहल गर्नेछौँ। त्यसर्थ पनि हाम्रो टिमलाई यहाँहरू बाबामा दाजुभाइ तथा दिदीबहिनीहरूले एकपटक सेवा गर्ने अवसर प्रदान गरिदिनु हुन र हामीलाई यहाँहरूको अमूल्य मत प्रदान गरिदिनु हुन हामी हार्दिक अपिल गर्दछौँ। हस्, जय नेपाल, नमस्कार।